Now look at set 11 question number 16 जुन चाहिँ probability बाट लिएको हुन्छ. You can see here in question number 16 number cards numbered from 0 to 10 are shown. यानी 0 to 10 देखि नम्बरहरू शो गरिएको छ. नम्बर A मा state the probability scale. अब probability means it lies between 0 and 1. probability को भ्यालुहरु 0 र 1 बीचमा lies हुन्छ. So probability scale means 0 is less than PE. P means probability भयो is less than 1. यो लेख्नु पर्ने भयो. त्यसपछि number B. So first of all write down probability scale. So 16A. 16 scale मा हामी लेख्न सक्छौं. 16 को A मा लेख्न सक्छौं. The probability scale is the probability scale is 0 to 1. Okay, or we can write down that is 0 is less than PE. Probability of any event is less than equal to 1. Probability को value जहिले पनि 0 र 1 को बीचमा lies हुन्छ. Okay, look at number B. Number B मा के छ? Make a list of number cards divisible by 3 and 4. अब यहाँबाट हामीले number cards which is divisible by 3 and 4 लेख्नु पर्ने. So first of all we have to write down number divisible by 3 then number divisible by 4 अनि यहाँ हामीले के फाइन्ड आउट गर्नु पर्ने छ? List of number cards divisible by 3 and 4 दुईटैबाट डिवाइड हुने. 3 बाट पनि डिवाइड हुने, 4 बाट पनि डिवाइड हुने. So first of all we have to let. So we can write here let the number card, let the number divisible by 3 and 4 are A and B respectively. Okay up to here? Respectively. 3 बाट डिवाइड हुनलाई divisible by 3 means A and number divisible by 4 means B. हामीले divisible by 3 लाई A ले डिनोट गरेको छौं र divisible by 4 लाई B ले डिनोट गरेको छौं. Okay, so therefore A is equal to. अब यहाँ देखि नम्बर डिभिजिबल बाइ 3 कुन नम्बर 3 ले डिवाइड हुन्छ? 3 हुन्छ, 6 हुन्छ, 9 हुन्छ. सो वी क्यान राइट हियर 3, 6 and 9. सिमिलरली B भनेको मैले के भनेको थिए? नम्बर डिभिजिबल बाइ 4. अब 4 ले डिवाइड हुने भनेको 4, त्यसपछि 8. यस, सो 4 and 8 दुईटा नम्बर छ. अब हामीलाई लिस्ट बनाउनु पर्ने छ which is divisible by 3 as well as 4. So we can write here list of number divisible by 3 बाट पनि र 4 बाट पनि दुईटैबाट divisible by 3 and 4 are. अब 3 र 4 बाट दुईटैबाट डिवाइड हुने नम्बरहरू यो सबै लेख्दिने. 3, 6 or 3, 4 एसेन्डिङ अर्डरमा लेखौँ है. 3, 4 ओके, त्यसपछि 6, त्यसपछि 8 and then 9 एसेन्डिङ अर्डरमा लेखिदिने. यो सबै नम्बरहरू लिनु पर्ने जुन चाहिँ 3 बाट पनि डिवाइड हुन्छ, 4 बाट पनि. 3 र 4 बाट दुईटैबाट डिवाइड हुने नम्बरहरू यहाँ निर छ. ओके, नाउ लुक एट क्वेशन नम्बर C. क्वेशन नम्बर C मा हेर्नुस् त. क्वेशन नम्बर C मा हामीले के भनेको छ यहाँ निर? show the probability of getting and not getting a composite number when two number cards are drawn randomly without replacement in a tree diagram. हामीले यहाँ ट्री डायग्राम देखाउनु पर्ने छ. अब यो कम्पोजिट नम्बर भनेको कस्तो खालको नम्बर हो? कम्पोजिट नम्बर भनेको कस्तो खालको नम्बर हो भन्नुस् त? कम्पोजिट नम्बर भनेको अरु नम्बरले पनि डिवाइड हुने, अरु नम्बरले पनि डिवाइड हुने. जस्ता 4, 6 4 भनेको 2 ले डिवाइड हुन्छ, 6 भनेको 2 र 3 ले डिवाइड हुन्छ, 8 भनेपछि 2 र 4 ले डिवाइड हुन्छ, 9 भनेपछि 3 ले डिवाइड हुन सक्छ, 10 भनेको 5 ले डिवाइड हुन्छ, 2 ले डिवाइड हुन्छ. सो कम्पोजिट नम्बर भनेको त्यस्तो खालको नम्बर हो जुन अरु नम्बरले डिवाइड हुन्छ. र प्राइम नम्बर भनेको आफ्नो नम्बरले मात्र डिवाइड हुन्छ, अरु नम्बरले डिवाइड हुँदैन. प्राइम नम्बर भनेको 2, 1 चाहिँ नेचुरल नम्बर हो, 0 होल नम्बर हो. 0 र 1 लिनु भएन. 0 भनेको होल नम्बर र 1 मिन्स नेचुरल नम्बर. फ्रम 1 नेचुरल नम्बर इज विल स्टार्ट. सो 0 र 1 लिनु भएन. प्राइम नम्बर लिँदाखेरि प्राइम नम्बर स्टार्ट फ्रम 2. सो 2, 3, 7 यस यस्तो खालको नम्बरहरू आफ्नो नम्बरले मात्र डिवाइड हुन्छ. 5 यो भनेको प्राइम नम्बर. तर यहाँ क्वेशनले के भनेको छ? गेटिङ कम्पोजिट एन्ड
नट गेटिङ कम्पोजिट निकाल्नु पर्ने। अब यहाँ कतिवटा कार्ड्सहरू छन्, टोटल 11 वटा कार्ड छन्। यस 4 4 8 9 10 11 0 देखि 10 भनेको 11 कार्ड्सहरू छन्। ओके, सो टोटल नम्बर अफ कार्ड्स 11. So here we can write how many composite numbers are there? 1 2 3 4 5. 5 composite numbers are there. So we can write here composite numbers are कुन number हो composite numbers? So composite number भनेको अरु नम्बरले पनि डिवाइड हुने। So 4 6 8 9 10. 8 9 10. Okay, we have to show in a Venn diagram. So कतिवटा composite number छ? 5 वटा composite number छ and total number 11 वटा छ। yes, total 11. So non composite number कति भयो? 11 मा 5 subtract गर्दिने 6. So 6 non composite. So C complement दिने। Now we have to show in a tree diagram getting composite and not getting composite. अब फर्स्ट ड्र मा निकाल्दाखेरि कि composite number आउन सक्छ कि non composite number आउन सक्छ। So what is the probability of getting composite number? Composite number आउने probability कति छ? Total number composite number 5. So 5 by 11. 11 means total. Non composite number कति छ? 6. So 6 by 11. यो क्वेशन चाहिँ विदाउट रिप्लेसमेन्ट छ। विदाउट रिप्लेसमेन्ट भनेको एउटा नम्बर निकालिसकेपछि त्यो नम्बर फेरि राख्ने होइन, अर्को नम्बर निकाल्ने हो। ओके, जस्तो अब हामीसँग यहाँ नम्बर कति छ? 1 देखि 10। अब एउटा कम्पोजिट सपोज 4 बाहिर आयो, कम्पोजिट नम्बर बाहिर आयो। अब बाँकी कतिवटा नम्बर छ? यहाँ 10 वटा बाँकी नम्बर छ। कम्पोजिट नम्बर पनि डिक्रिज भयो र टोटल पनि डिक्रिज भयो। यो भनेको विदाउट रिप्लेसमेन्ट, रिप्लेस गर्ने होइन, फेरि त्यो नम्बर राख्ने होइन। सो सेकेन्ड ड्रमा फर्स्टमा कम्पोजिट आएको छ भने सेकेन्डमा पनि कम्पोजिट आउन सक्छ कि नन कम्पोजिट आउन सक्छ। फर्स्टमा नन कम्पोजिट आएको छ भने सेकेन्डमा कि कम्पोजिट आउन सक्छ कि नन कम्पोजिट नम्बर आउन सक्छ। सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ कम्पोजिट? एउटा कम्पोजिट नम्बर आइसकेको छ भनेपछि कम्पोजिट नम्बर डिक्रिज हुन्छ। 5 थियो पहिला, अब कति हुन्छ? 4 बाई टोटल पनि डिक्रिज हुन्छ 10। अब एउटा कम्पोजिट आएको छ, नन कम्पोजिट त आएको छैन। अब नन कम्पोजिट आउने प्रोबेबिलिटी कति? 6 छ यहाँनिर। 6 बाई 10 टोटल चाहिँ डिक्रिज हुन्छ किनभने एउटा नम्बर आइसकेको छ। अब सुरुमा नन कम्पोजिट आयो भने पछि कम्पोजिट पनि आउन सक्छ कि नन कम्पोजिट आउन सक्छ। सो कम्पोजिट आउने प्रोबेबिलिटी कति? सुरुमा चाहिँ नन कम्पोजिट आएको छ। सो कम्पोजिट नम्बर कतिवटा छ? 5। सो 5 बाई 10 टोटल चाहिँ डिक्रिज हुन्छ किनभने एउटा नन कम्पोजिट नम्बर अलरेडी ड्रन भइसकेको छ। अब नेक्स्टमा सुरुमा नन कम्पोजिट आएको छ भने सेकेन्डमा पनि नन कम्पोजिट आउन सक्छ। सो वाट इज द प्रोबेबिलिटी अफ गेटिङ नन कम्पोजिट नम्बर? अब पहिला 6 थियो, अब फेरि नन कम्पोजिट आउँदाखेरि नम्बर डिक्रिज हुन्छ। 6 छ भने 5 बाई 10। नाउ वी हेभ टु राइट डाउन आउटकम्स। के आउन सक्छ आउटकम्समा? कि कम्पोजिट दुईटा कम्पोजिट आउन सक्छ, कि कम्पोजिट एन्ड नन कम्पोजिट आउन सक्छ, कि नन कम्पोजिट र कम्पोजिट आउन सक्छ, कि दुईटै नन कम्पोजिट आउन सक्छ। दुईटै नन कम्पोजिट आउन सक्छ। होप यू अन्डरस्ट्यान्ड दिस वान। क्वेशन नम्बर सी। नाउ इन नम्बर डी, इज द प्रोबेबिलिटी अफ गेटिङ आइदर 0 or 5 to be 1 by 11? राइट विथ रिजन। हामीलाई यहाँनिर वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 0 or 5? 0 or 5 को प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने। और भनेको के हुन्छ? प्लस हुन्छ। यस or नट? So how many 0 is there? 1. And how many 5 is there? 1. So number of 0, number of 5, 1 1 we can write down in number D. Number of 0, how many 0 is there? 1. Number of 5, how many 5s are there? 1. And total number NS, total number कति वटा छ? 11. So what we have to find out? Probability of getting 0 or 5. Probability of getting 0 or 5. So हामी यहाँ के लेख्छौं? P0 प्लस P5 और भनेपछि के हुन्छ? प्लस हुन्छ। सो P0 भनेको N0 डिवाइडेड बाई NS प्लस P5 प्रोबेबिलिटी अफ गेटिङ 5. सो नम्बर अफ 5 डिवाइडेड बाई NS. So how many 0 is there? 1. So we can write here 1 by 11 plus how many 5 is there? 1. 1 by 11 is equal to 2 by 11. Okay. So we can write here no. क्वेशनले के भनेको छ? हामी 1 by 11 भनेको छ हैन। यहाँ हेर्नुस् त,
is the probability of getting either 0 or 5 be 1 by 11? Write with reason. तर एन्सर कति आयो 2 by 11 आएको छ 1 by 11 आएको छैन त्यही भएर हामी यहाँ के लेख्छौं नो राइट विथ रिजन भनेपछि हामीले सो गर्नु पर्यो यहाँनिर किन 1 by 11 भएन यो चाहिँ रिजन भयो रे क्याल्कुलेट गरेर सो गर्नुपर्ने हुन्छ नो we can write the probability of getting either 0 or 5 is 2 by 11, not 1 by 11. It's 2 by 11. Hope you understand this question number 16 taken from set 11. Video राम्रो लाग्यो भने please like गर्नु होला न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.